हामी चाहिँ आज दाजुभाइ युनाइटेडको सबै टोलीहरू चाहिँ नर्थ अफ पर्थमा पर्ने जुन डन्लपमा आएका छौँ 2026 एडीको फर्स्ट डे आज सेलिब्रेट गर्नको लागि र आज चाहिँ हामी नयाँ वर्षको सुरुवात चाहिँ हाँसेर गाएर लास्ट इयरको कुराहरूलाई चाहिँ समीक्षा गरेर र नयाँ वर्षलाई वेलकम गरेर गर्नेछौँ विल क्याच अप लेटर अन आजको प्रोग्राममा चाहिँ हामीले खान्छौँ बजाउँछौँ रमाउँछौँ अनुभवहरू सेयर गर्छौँ विल किप अन पोस्टिङ वेलकम टु द इभिनिङ अफ फर्स्ट डे अफ न्यू इयर Happy New Year 2026 for everyone. I hope you everyone for being so much happy, healthy and prosperous in their own way. Okay, सबैलाई शुभकामना दिन चाहन्छु अस्ट्रेलियावासीदेखि लिएर हाम्रो अन्तर्राष्ट्रिय वासीहरू नेपाली दाजुभाइहरू विशेष गरी धन्यवाद. Happy New Year सबजनालाई. Happy New Year. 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 हाम्रो यस्तो भयो भने सबैजनाको 2026 यस्तो हुन पुगोस्. ल सबैलाई शुभकामना. Happy New Year. Happy New Year 2026 है. यो गिसी होला कुखुरा. Good. निकाल्दिहाल्नु प्याज हुन्छ प्याज र सफा गरेर तिनीहरूले के छोरे पल्न बटन त्यो बटर हैन नि बटर भयो यसमा हैन नभए कताको चाहिँ ल तिनटा त्यसो गर्नु केटीहरुलाई पठाइदिनु सबै लडाउँछ यो त म काट्न तयार एकदम हो त्यसमा त मोल मसला हालेर बस्याहाल्ने हो के वेलकम अगेन हामी चाहिँ अहिले हाम्रो आजको बार्बेक्यू सेसनको मिडल अफ द सेसनमा छौँ एज यु क्यान सी हामी पकाउँदै पनि छौँ साथीहरू पनि इङ्गेज हुनुभएको छ दे आर भेरी ह्याप्पी टु सी न्यू इयर कमिङ इन अ भेरी गुड इभिनिङ कम विथ मी आइल सो यु विश्व दाइ के छ हालखबर सब ठिक छ हजुर के छ तपाईँको 2025 मा सबभन्दा बेस्ट के भएको थियो तपाईँलाई याद छ मैले 2025 मा बेस्ट त सबै कुरा बेस्टै भयो त्यस्तो नराम्रो केही पनि भएन वर्ष पुरै राम्रोसँग गयो तर राम्रो काम चाहिँ यसो घुम्न गयो 1 महिनाको लागि कहाँ जानुभयो म अमेरिका गएको थिएँ है इज अ युएस म्यान नाउ फ्रम टेक्सस खोइ टेक्ससको ह्याड टेक्सस त्यो समयले भयो नि दाइ एकदमै वेल डन आई होप इट गोज अन है अर्को वर्षमा पनि यतापट्टि साथी हुनुहुन्छ ध्रुव साथी हुनुहुन्छ ध्रुवजी यो कुखुरा कुन जिल्लाको यो चाहिँ स्याङ्जाकै होला सायद तपाईँको 2025 मा कुनै ठुलो माइलस्टोन पुरा भएको छ माइलस्टोन भन्दा पनि अब 2025 मा म पर्थ आएँ होइन हजुर सिडनीबाट मुभ भयो विच इज बिग चेन्ज फर मी त्यहाँभन्दा बढी पनि अब फेरि नयाँ ठाउँमा आएर साथीभाइ नभएको ठाउँमा आएर अब दाजुभाइ युनाइटेडमा भेटघाट यत्रो सर्कलमा कनेक्ट हुन पाइयो त्यो जस्तो ठुलो उपलब्धि माइलस्टोन त के होला होइन र टु स्टे विथ योर नियरेस्ट एन्ड डेयरर्स इज द बिगेस्ट माइलस्टोन whenever you feel alone come to us whenever you feel down come to us whenever you want to get some exercise come to us whenever you want some chicken come to us ल लेट्स कन्टिन्यू यहाँ चाहिँ हाम्रो युवा ग्याङहरू हुनुहुन्छ आजको बार्बेक्यू सेसनमा अङ्कित हजुर सर हजुर यो बियर कस्तो छ यो ठिक छ अलिअलि जस्तो बियर हुनु पनि त्यो जाउको हो कि गाउँको हो यो कोदोको जस्तो छ वेल डन अनि कस्तो भयो तिम्रो 2025 राम्रो बन्द राम्रो भयो एकदम राम्रो भयो के बिगेस्ट माइलस्टोन केही थियो 3 गोल हान्यौ होइन 25 देखि 26 मा आउनु नै त्यही ठुलो माइलस्टोन हो गुड ल वेल डन सबको सल्लाह त्यही राम्रो र हाम्रो ग्रुपमा चाहिँ एकदम नयाँ आगन्तुक हुनुहुन्छ मेबी 2-3 मन्थ्स अगाडि मात्रै आउनुभएको स्याङ्जामा बस्ने एकदम बाठो चतुर साथी हुनुहुन्छ यहाँ उहाँको नाम चाहिँ तुलसीराम हो तुलसीराम चाहिँ हाम्रो चितवन ल तुलसीराम बाई द वे माई नेम इज सरोज कार्की आई एम वान अफ द मेम्बर्स अफ दिस बिग ग्रुप हाउ डु यु फिल टु बी इन अ फरेन ल्यान्ड बट स्टिल to be around Nepalese people and speak Nepalese language, eat Nepalese food and be around Nepalese boys and brotherhood? Honestly speaking, it's very wonderful moment.
I enjoy a lot, and while meeting our Nepalese community, I find it's too much special as well as its type of family members. Do you regret being away from home or not? Obviously, I feel regret sometimes, but while being surrounded with our Nepalese society, I feel like it's too much easy and too much helpful. They help as like our one family, so that I enjoy a lot as well Good. as other. It's being too much stress. While I'm meeting everyone, I feel relaxed. वन्डरफुल ल तपाईँको चाहिँ अब आइल्स त्यति बेला भएको छ है तपाईँको 8 आउँछ थाहा पाइसकेँ मैले वेल डन नेपालीमा बोल्दिम बोलिदिनु त ल एउटा गीत गाइदिनु न ल गीत गाइदिनु सानोले गीत गाइदिनु न प्लिज स्याङ्जा जानी बाटैमा त नहुँ साथीहरूलाई नबोल्नु न। जडिया भनौँ कि नभनौँ ल यो चाहिँ हाम्रो युथ ग्याङ हो हाम्रो दाजुभाइको पिल्लरहरू 1 2 3 4 पिल्लर एज युजुअल उहाँ निराजन हाम्रो स्ट्राइकर आफ्नो परिचय दिउँ त ल म चाहिँ निराजन कोइराला दाजुभाइ युनाइटेडबाट अब हाम्रो होइन एकदम मेम्बर अब रमाइलो छ जे होस् न्यु इयर रमाइलो भइरहेछ ल ह्याप्पी न्यु इयर सबैलाई थ्याङ्क यू मेरो नाम राजेश खसवाल ह्याप्पी न्यु इयर ह्याप्पी न्यु इयर मेरो नाम सबिन लामछाने ह्याप्पी न्यु इयर टु अल दाजुभाइ युनाइटेड एन्ड एभ्री वान मेरो नाम लोकेन्द्र खाउँ कि लोकेन्द्र हमाल ह्याप्पी न्यु इयर ह्याप्पी न्यु इयर उहाँ चाहिँ राजेश दाईको आफन्त पर्नु हुन्छ कि हुन्न पर्नुहुन्न ए ओके ल सो हेयर वी आर दिस इज फन दिस इज दाजुभाइ युनाइटेड र हामीसँग हुनुहुन्छ यहाँ लेडिज टोलीहरू जसले चाहिँ आज हामीलाई मिठो मिठो चप्पटी खुवाउनु भयो पानीपुरी त खाएन क्या चिसोहरू खुवाउनु भयो प्रिपरेसनमा हेल्प गर्नुभयो कम विथ मी आइल सो यु अराउन्ड तपाईँलाई यो विदेश आउँदा पनि नेपालीहरूसँगै बस्न पाउँदा कस्तो फिल भएको छ त नि राम्रै रमाइलो लागेको छ अनि तपाईँको 2025 साल राम्रो भयो कि नराम्रो भयो त राम्रै भयो राम्रो भयो कति महिना भयो नेपालदेखि यहाँ आउनु भएको 7 महिना 7 महिना भइसकेको छ सी वी हेभ गट सानो बच्चादेखिबाट हामीसँग प्यारेन्ट्सहरू पनि सबैजना सँगै हुनुहुन्छ के खानुपर्छ यस्तो राम्रो हुनुलाई ल तपाईँको चाहिँ 2025 साल कस्तो रह्यो राम्रो भयो नराम्रो भयो के छ 25 साल चाहिँ अब मेरो भन्नुपर्दा एकदम राम्रो भयो राम्रो भयो त्यही त तपाईँको कुनै बिगेस्ट माइलस्टोन थियो ठुलो एचिभमेन्ट माइलस्टोन भनेको यही गुडिया नै हो कति राम्रो बाबु हो कि नानी होला नि बाबु हो तर सबैले नानी भन्छ है नानी जस्तै छ क्युट छ हो नाम के हो नि बाबुको के हो भनिदेऊ त मेरो नाम सुयस हो भन्नु सुयस हो सुयस है हामी सबैको तर्फबाट सुयसलाई ह्याप्पी न्यु इयर र यु हेभ गोन इन अ भेरी गुड प्लेस हामी जस्तो साथीहरूको अङ्कलहरूको वरपर जमिनु भएको छ यु हेभ अ भेरी ब्राइट फ्युचर नमस्ते वाउ ब्युटिफुल थ्याङ्क यू भेरी मच के छ अनि ठिक छ वन्स अगेन वेलकम ब्याक हामीले इभिनिङमा सुरु गरेको इट्स नियरली मिड नाइट है राजुभाइले अर्गनाइज गरेको यो नयाँ वर्षको भेटघाट कार्यक्रममा हामीलाई आएर सहयोग गरिदिनु सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु आज गाएको सङ्गीत जस्तै तपाईँहरूको चाहिँ यो वर्षमा मिठो धुन मात्रै जिन्दगीमा आओस् तपाईँहरूको हरेक पाइलाले चाहिँ सुर पक्रियोस् आज खाएको चिकनले रात भएपछि पाकेको थाहा पाए जस्तै जिन्दगीमा आउने दुश्मनहरूले पनि रङ फेरेको सुरमै थाहा पाउनुहोस् आज भएका गफहरूले चाहिँ तपाईँहरूको मनमा भएका पीडालाई भुलाउन सहयोग गरोस् र यसै गरेर नै यो वर्षभरि तपाईँहरूको जिन्दगी हराभरा होस् खुसियालले छाइरहोस् यदि भन्दै आजको वर्षलाई टुङ्गाउनको लागि चाहिँ एभ्रिवान ह्याप्पी न्यु इयर 2026 ए भाइ हरा भनेको बुढाबुढी भरा भनेको सन्तान ए हो खोइ त अनि तपाईँको भरा कहाँ गयो मेरो भरा त छ तिम्रो भरा